नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पल्सरी म्याथमेटिक्स को सेट सोल्युसन गर्न गइरहेका छौ जहाँ हामी सेट 15 मा आइपुगेका छौ र यो भिडियो हेर्नु भन्दा अगाडि तपाईले सेट 1 देखि सेट 14 सम्मका सम्पूर्ण क्वेशनको आन्सरहरु हेर्नुस् है युट्युब च्यानल नेपाल अनलाइन स्कूलमा गएर सर्च गर्नु होला तपाईले सबै भेट्नुहुन्छ र आज चाहिँ हामी विशेष गरी सेट 15 को ग्रुप 1 का क्वेशनहरु तपाई जसमा तपाईलाई 6 वटा क्वेशनहरु सोधिन्छ त्यो हामी हेर्न गइरहेका छौ सो हेरौ के क्वेशन रहेछ त अब फर्स्ट टाइम हाम्रो यहाँ पपुलेसन ग्रुपको क्वेशन छ के भनिरहेछ हेरौं बुझौं है त पहिला इफ इनिशियल पपुलेसन अफ एनी प्लेस इज पिनट इनिशियल पपुलेसन कति छ रे पिनट छ रे द एनुअल रेट अफ पपुलेसन ग्रोथ इज आर परसेंटेज पर एनम देन व्हाट इज द पपुलेसन अफ दैट प्लेस आफ्टर टी इयर्स भनेर भनिरहेछ के भनिरहेछ त एउटा ठाउँ रहेछ त्यो ठाउँमा सुरुमा जनसंख्या थियो अब 4 लाख 5 लाख 6 लाख 7 लाख कति लाख थियो एउटा केही जनसंख्या थियो त्यसलाई हामीले के मान्यौ यहाँ पिनट मान्यौ क्वेशनमै भनेको छ अब केही समयपछि 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष कति वर्ष टी वर्ष टाइम टी इयर्स टी वर्ष पछि त्यो ठाउँको पपुलेसन त बढ्छ कुन दरमा बढ्छ यो भी आर परसेंट पर एनम यानी कि पपुलेसन ग्रोथ रेट के रहेछ पपुलेसन ग्रोथ रेट रहेछ आर परसेंटेज पर एनम त्यो ठाउँको पपुलेसन चाहिँ हर एक वर्ष आर परसेंटेज बढ्दै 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 गएर टी वर्ष पछाडी कति हुन्छ भनेको छ कति हुन्छ यानी कि पपुलेसन आफ्टर टी इयर्स सोधेको छ यसलाई हामी फाइनल पपुलेसन पनि भन्न सक्छौ है त पपुलेसन आफ्टर टी इयर्स लाई हामी फाइनल पपुलेसन पनि भन्छौ यो के हुन्छ यसको फर्मुला सिम्पल फर्मुला छ हामीलाई थाहा छ कि वी नो फाइनल पपुलेसन इज इक्वल टु इनिशियल पपुलेसन इन्टु 1 प्लस पपुलेसन बढिरहेछ त्यही भएर प्लस घटेको भए माइनस है 1 प्लस रेट बाइ 100 रेट दिएको छ आर बाइ 100 को पावर टाइम टाइम कति छ टी छ सो यही भयो हाम्रो रिक्वायर्ड आन्सर क्लियर गिवन लेख्ने आन्सर लेख्ने भइहाल्यो त नेक्स्ट बाचौँ व्हाट राइट द एरिया अफ एन आइसोसेलस ट्राइङ्गल राइट द एरिया अफ एन आइसोसेलस ट्राइङ्गल हेभिङ लेंथ अफ इक्वल साइड क्यू सेंटिमिटर एंड थर्ड साइड आर सेंटिमिटर भनिरहेछ यानी कि एउटा छ अरे आइसोसेलस ट्राइंगल समद्विबाहु त्रिभुज अर्थात आइसोसेलस ट्राइंगल भनेको दुईटा साइड के भएको इक्वल भएको ट्राइंगल हामी के भन्छौ आइसोसेलस ट्राइंगल भनेर भन्छौ सो यसको जुन इक्वल साइड छ यो इक्वल साइड कति छ अरे क्यू सेंटिमिटर छ अरे यो कति छ अरे क्यू सेंटिमिटर छ अरे र थर्ड साइड कति छ अरे आर सेंटिमिटर छ अरे कति छ अरे आर सेंटिमिटर थर्ड साइड आर सेंटिमिटर छ अरे कुरा क्लियर छ अब हामीलाई यसको एरिया निकाल्नु भनेको छ सो यसको एरिया त एकदम सिम्पल छ 1 फर्मुला पुरै त फर्मुला गिर्दै आन्सर तर पहिला गिवनहरु लेख्नु पर्यो है फिगरमा पनि लेख्नु पर्यो यहाँ पनि लेख्नु पर्यो इक्वल साइड कति छ इक्वल साइड्स क्यू सेंटिमिटर थर्ड साइड हामी के भन्छौ बेस भनेर भन्छौ के भन्छौ बेस सो बेस भने कति छ आर सेन्टिमिटर छ एरिया निकाल्नु भनिरहेछ एरिया ए इज इक्वल टु व्हाट त हामीलाई थाहा छ एरिया अफ आइसोसेलस ट्राइङ्गल भनेको बेस बाइ 4 इन्टु स्क्वायर रुट अफ 4 इन्टु इक्वल साइडको स्क्वायर माइनस बेसको स्क्वायर यो हो आइसोसेलस ट्राइंगल को एरिया को फर्मुला तो बेस कति छ बेस छ आर आर बाइ 4 इन्टु स्क्वायर रुट अफ 4 इक्वल साइड छ क्यू 4q स्क्वायर माइनस आर स्क्वायर यही हो आइसोसेलस ट्राइंगल को एरिया काम तमाम है त तपाईले अब यहाँ अरु ट्राइंगलहरुको एरिया पनि पढ्नु होला जति पनि क्वाड्रिलेटरल छन् स्क्वायर रोम्बस रेक्टेंगल सबको एरियाहरु डायगोनल दिएको बेलामा कसरी गर्ने निकाल्ने त्यो पनि हेर्नु है त ल टुके जाउँ व्हाट इज द भ्यालु अफ 6 यक्स को पावर 0 6 यक्स को पावर 0 कति हुन्छ भनेर भनिरहेछ यसलाई तपाईले यसरी पनि गर्न सक्नुहुन्छ डाइरेक्टली 1 पनि लेख्न सक्नुहुन्छ किनकि कुनै पनि नम्बरको पावर 0 भनेको 1 हुन्छ अथवा यसरी गर्नुस् 6 को पावर 0 * यक्स को पावर 0 गर्न पाइयो नि त हैन पाइयो पाइएन हेर्नुस् हामीले पढेको हो यदि ए बी को पावर m छ भने हामीले यसलाई के गर्न मिल्छ ए को पावर m * बी को पावर m लेख्न मिल्छ इन्डिसेसको रुल हो यो बेस डिफरेंस र पावर एउटै छ भने हामी यसरी खोल्न मिल्छ भनेर सो 6 को पावर 0 भनेको पनि 1 यक्स को पावर 0 भनेको पनि 1 त 1 * 1 कति भयो
वन भयो यो आन्सर कुनै पनि नम्बरको पावर जीरो भने के हुन्छ वन हुन्छ यहाँ हेर्नुहोस् सिक्स पावर जीरो वन हो लेखिदिनुहोस् ए को पावर जीरो कति हुन्छ वन हुन्छ जुनसुकै नम्बर होस् यदि त्यसको पावर जीरो छ भने कति हुन्छ वन हुन्छ वन टू थ्री को एक लाख दुई लाख त्यसको पावर जीरो वन माइनस वन माइनस टू माइनस थ्री माइनस फोर माइनस फाइभ माइनस सिक्स सो त्यसको पावर जीरो त्यो पनि वन वन बाई थ्री वन बाई टू वन बाई थ्री फ्याक्सनहरू दिँदैछ सबैको पावर जीरो त्यो पनि वान तर जिरोको पावर जिरो चाहिँ वान हुँदैन जिरोको पावर जिरो चाहिँ वान हुँदैन यसलाई हामी भन्छौँ इन्डिटर्मिनेट फर्म जिरोको पावर जिरोलाई हामी के भन्छौँ अरे इन्डिटर्मिनेट फर्म अनडिफाइन्ड भन्छौँ भनेको थाहा छैन डिटरमाइन गर्न नसकिने पत्तै लागेको छैन यो कति हो कति हो सो इन्फिनिटी कति हो त्यस्तै हो यो है अर्को छ सरी ल हेरौँ के भनिरहेको छ है राइट द नेम अफ द क्वार्टाइल विच डिभाइड्स द कन्टिन्युस डाटा बिलो 25% यानि कि कन्टिन्युस एउटा डाटा छ अरे र कन्टिन्युस डाटा 25% भन्दा तलको कुन चाहिँ क्वार्टाइल डिभाइड गर्छ भनेर सोधेको छ सो अब हेर्नुहोस् एउटा हामीले यहाँ एउटा लाइन बनाएँ मैले मानिलिउँ यो एउटा के कन्टिन्युस डाटा हो कन्टिन्यू भएको छ है यो कन्टिन्युस डाटा जस्तो तपाईँले बुझ्न सक्नुहुन्छ अब यो सुरुको हाम्रो हो 0% र लास्टको हाम्रो यो हो मानिलिउँ 100% ठिक छ कन्सेप्ट बुझौँ है त सो यो जिरो र 100% ठ्याक्कै बिचमा कति हुन्छ 50% के कति हुन्छ 50% ठ्याक्कै बिचमा हो यसलाई नै हामी के भन्छौँ मिडियन भन्छौँ के भन्छौँ अरे मिडियन भनेर भन्ने गर्छौँ मिडियन भनेपछि ठ्याक्कै 50% आधी मिड मिडियन अब यो जिरो र 50% बिचमा अर्को एउटा लाइन हुन्छ 25% यसले डिभाइड गर्छ यो चाहिँ के हो यो चाहिँ फर्स्ट क्वार्टाइल हो Q1 र यो 50 र 100 बिचमा हुन्छ अर्को 75% यो हो थर्ड क्वार्टाइल Q3 मिडियन भनेको Q2 मिडियनलाई हामी सेकेन्ड क्वार्टाइल पनि भन्छौँ है फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल अब हेर्नुहोस् नामै छ नि यिनीहरूको क्वार्टाइल हामी यिनीहरूलाई भन्छौँ यसलाई किन क्वार्टाइल भन्छौँ थाहा छ यहाँ हेर्नुहोस् एउटा दुईवटा तिनवटा चारवटा चारवटा भागमा डिभाइड गरेको गरेन क्वार्टाइल्स तिनवटा क्वार्टाइलले चारवटा भागमा कुनै पनि डेटालाई डिभाइड गर्ने रहेछ कुनै पनि कन्टिन्युस डेटालाई चार भागमा भन्नुको मतलब चार भाग भनेको के हो क्वाड क्वाड भनेको चार त्यही भएर क्वाडबाट क्वार्टाइल भनेको कुरा बुझ्नुभयो नेपालीमा यसलाई चतुर्थांश भनिन्छ चारवटा अंशको एउटा अंश चतुर्थांश है अब हेर्नुहोस् यहाँ तपाईँहरूलाई क्वेसन के सोधेको छ 25% भन्दा तल कुन चाहिँ क्वार्टाइलले डिभाइड गर्छ अब यो त सिम्पल कुरा भइहाल्छ तपाईँले यहाँ हेरेरै भन्न सक्नुहुन्छ 25% भन्दा तल कुन चाहिँले गर्छ Q1 गर्छ ओके होइन त लेखिदिनुहोस् फर्स्ट क्वार्टाइल Q1 डिभाइड्स द कन्टिन्युस डेटा बिलो 25% ठिक छ अब तपाईँलाई यदि बिलो 75% भनेको भए ए बिलो 75 भनेको यो यहाँदेखि बिलो भनेपछि यतातिर कुन हुन्छ थर्ड क्वार्टाइल हुन्थ्यो बिलो 50 भनेको भए त मिडियन भइहाल्यो त्यसमा कुनै चिन्ता छैन तर एबोभ 25 भन्नु भने कुन हुन्छ फेरि बिलो 25 फर्स्ट क्वार्टाइल बिलो 75 यो क्वार्टाइल यहाँ पर्सेन्टेज हेर्नु पऱ्यो है ल तर एबोभ 25 र एबोभ 75 भनेको कुन हुन्छ हो त्यहाँ चाहिँ तपाईँ नझुकिनु है त एबोभ 25 भनेको यहाँबाट यता यहाँ 25 छ नि जम्मा बाँकी 75 100 भनेको 25% हो एबोभ 25 भनेको थर्ड क्वार्टाइल र एबोभ 25 साटो एबोभ 75 भनौँ भने ए यता 25 100% भनेको 75% हो नि यो टोटल यहाँदेखि यहाँसम्म त एबोभ 75% भनेको कुन रहेछ फर्स्ट क्वार्टाइल रहेछ नझुकिनु है त ल अब जाउँ नेक्स्टमा त्रिको ए अब यो त तपाईँलाई पढ्नुभएको थियोरमै एउटा सोधेको छ राइट द रिलेसन बिट्विन एरिया अफ द स्क्वायर एन्ड अ ट्राइङ्गल स्ट्यान्डिङ अन द सेम बेस एबी एन्ड बिट्विन सेम प्यारा लाइन्स एबी एन्ड सिटी भनिरहेको छ एउटा स्क्वायरको एरिया र एउटा ट्राइङ्गलको एरियाको के सम्बन्ध छ के रिलेसन छ भनेर सोधेको छ तर रिलेसन दिनको लागि एउटा कन्डिसन दिएको छ है जस्तो बुवा र बुढी हुनको बुढा र बुढी हुनुको लागि बिहे गर्नु पऱ्यो नि त बिहे गर्ने त कन्डिसन हो आमा छोरा हुनुको लागि बच्चा जन्माउनु पऱ्यो नि त अनि न आमा छोरा हुन पाइयो भन्नुको लागि त्यो कन्डिसन हो त यहाँ पनि त्यस्तै छ
स्क्वायर र ट्रायंगल को एरिया को के संबंध छ भनेर भनिरहेको छ रिलेशन एरिया को रिलेशन र के कन्डिसन दिएको छ भने तिनीहरु एउटै बेसमा छ अरे एउटै बेस एबी भन्ने एउटै बेसमा छ अरे एउटै बेस भनेको के हो स्क्वायर मा पनि ट्रायंगल मा पनि के छ एउटै साइड छ एउटा कमन साइड छ एबी भन्ने भन्ने हो है यो सँग प्यारलल साइड छ अरे सीडी भन्ने सीडी भन्ने अर्को एउटा यससँग प्यारलल साइड छ अरे अब एउटा ट्रायंगल मैले बनाउँछु हेर्नुस् यही बेस एबी भने एबी मै भएको ए एबीजी भन्ने एउटा मैले ट्रायंगल बनाए एउटा स्क्वायर पनि म बनाउँछु मान लियो स्क्वायर भने यो साइड यो साइड यो साइड यो साइड बराबरै छ एक एंगल 90 डिग्री छ ल एउटा स्क्वायर भयो यसको नाम पनि दिउँ एबी केसी है त अब हामीलाई के देखाउनु भनेको छ यो अब्जेक्ट साइड त प्यारलल भइहाल्यो के देखाउनु भनेको छ भने यो स्क्वायर र ट्रायंगल को रिलेशन के छ भनेर भनिरहेछ त एकदम सजिलो छ यो रिलेशन त इनहरुको सम्बन्ध एकदम सरल सम्बन्ध छ एरिया अफ स्क्वायर इज इक्वल टु एरिया अफ स्क्वायर एबी केसी इज इक्वल टु एरिया अफ ट्रायंगल सॉरी 2 टाइम्स एरिया अफ ट्रायंगल 2 टाइम्स एरिया अफ ट्रायंगल एबीडी यो हो इनको रिलेशन इनको संबंध यो हो यानी कि यो स्क्वायर को एरिया के हुन्छ यो ट्रायंगल को एरिया को ठ्याक्कै डबल हुन्छ यतिकै लेख्न पाइदैन हामीले यसको यहाँ कारण पनि लेख्नु पर्छ है यतिकै आवर्तमा लेख्न पाइदैन यता पनि रिजन के हो त्यो पनि एकदम स्पष्टसँग खुलाउनु पर्छ रिजन के हो यदि एउटै बेस र एउटै प्यारलल लाइनमा कुनै पनि ट्रायंगल र प्यारलोग्राम छ भने प्यारलोग्राम को एरिया के हुन्छ ट्रायंगल को डबल हुन्छ हामीले पढेको कुरा हो थियो र म क्वाड्रिलेटरल को चारवटा मध्ये स्क्वायर पनि एउटा के हो प्यारलोग्राम नै हो अपोजिट साइड प्यारलल अपोजिट साइड इक्वल र डायगोनलहरुले एकअर्कालाई बाइसेक्ट गर्छ प्यारलोग्राममा यो प्यारलोग्रामको डेफिनेशन त स्क्वायर रेक्टेंगल रोम्बस सबैमा यी कुराहरु हुन्छ त्यही भएर यी सबै के हो नि त प्यारलोग्राम हो त्यही भएर यो कुरा स्क्वायर पनि लागू भयो सो लेख्नु पर्यो यहाँ तपाईले लेख्नुस् रिजन के लेख्नुस् द एरिया अफ द प्यारलोग्राम ब्रैकेटमा स्क्वायर लेख्दिनु न हैन द एरिया अफ द प्यारलोग्राम इज डबल अफ द एरिया अफ ट्रायंगल स्टैंडिंग ऑन सेम बेस एबी एंड बिटवीन सेम पैरेलल लाइंस एबी एंड सीडी ठीक छ यहाँ तपाईले लेख्नु पर्यो है ल अब अर्कोमा जाऊ नेक्स्ट क्वेशन आइडेन्टिफाई द रिलेशनशिप रिलेशन बिटवीन अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलको रिलेशन के हो बकेट एकदम मजाले लेख्न सकिन्छ आन्सरमा द अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी तर त्यति मात्र लेखेर पुग्दैन है त पुग्न त पुग्छ मार्क्स त आउँछ 1 मार्क्स नै आउँछ कुनै कुनै सरले मार्क्स नदिन पनि सक्नुहुन्छ 0.5 मात्रै आउँछ तर हामीले चाहिँ सरलाई इम्प्रेस बनाउनु पर्छ किनकि सर इम्प्रेस भएपछि अरूतिर मार्क्स आउँछ अरू क्वेसनमा है ल त्यसो भए हामी के गर्छौँ भने पहिला एउटा फिगर बनाउँछौँ एउटा सर्कल भयो अब साइक्लिक क्वाड्रिलेटर पनि बनाउनु पर्यो एउटा साइक्लिक क्वाड्रिलेटर पनि बनाऊ के हो साइक्लिक क्वाड्रिलेटर भनेको साइक्लिक क्वाड्रिलेटर भनेको त्यस्तो खालको क्वाड्रिलेटर हो जुन चाहिँ सर्कलको चारवटा पोइन्ट मिलेर एउटा क्लोज फिगर बनेको हुन्छ ल एउटा यहाँ क्लोज फिगर बनाउ कि भन्ने सर्कलको सर्कम रेन्जको चारवटा पोइन्ट मिलेर जस्तो मानिलियो यसको नाम पी यो पोइन्टको नाम यो पोइन्टको नाम क्यू यो पोइन्टको आर यो पोइन्टको एस चारवटा पोइन्टहरू मिलेर सर्कलको सर्कम रेन्जको चारवटा पोइन्ट मिलेर एउटा क्लोज फिगर बन्ने जसलाई हामी भन्छौँ साइक्लिक क्वाड्रिलेटरल अब यो साइक्लिक क्वाड्रिलेटरको अपोजिट एङ्गल के हुन्छ भनेर भनिरहेछ अपोजिट एङ्गल भनेको यो पी र आर यो एस र यो क्यू के हुन्छ सप्लिमेन्टरी हुन्छ लेखिदिनुहोस् अब त्यही लेखिदिनुहोस् एन्सरमा द अपोजिट एङ्गल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी द अपोजिट एङ्गल्स अफ ए साइक्लिक क्वाड्रिलेटरल क्वाड्रिलेटरल आर सप्लिमेन्टरी सप्लिमेन्टरी भनेको के हो जोड्दाखेरि यदि 180 डिग्री हुन्छ भने त्यसलाई हामी भन्छौँ सप्लिमेन्टरी सो यहाँ हामीले त्यो पनि देखाइदिउँ है एकदम राम्रोसँग देखाइदिउँ द्याट इज एङ्गल पी र एङ्गल आर जोड्दा कति हो 180 डिग्री अपोजिट एङ्गल हो नि त एङ्गल पी र एङ्गल आर यो जोड्दाखेरि कति हुन्छ 180 डिग्री हुन्छ सिमिलरली एङ्गल एस र एङ्गल क्यू जोड्दा पनि 180 डिग्री हुन्छ एङ्गल एस प्लस एङ्गल क्यू इज इक्वल टु 180 डिग्री हो यसरी तपाईँले लेख्नुपर्ने हुन्छ क्लियर छ
विद्यार्थीहरुको बानी हुन्छ यो आन्सर ए दुई एक लाइन आन्सर मात्र लेख्ने त्यसले राम्रो इम्प्रेसन पर्दैन क्या टिचरहरुमा त्यही भएर तपाईले यसरी राम्ररी गर्नुभयो भने एकदम राम्रो उयो पर्छ इम्प्रेसन त्यसपछि मार्क्स तपाईको आउँछ एकदम राम्रोसँग है अरु क्वेशनहरुमा पनि त्यही भएर यो कुरालाई एकदम ख्याल गर्नु जुन 1 मार्क्सको क्वेशन छ एकदम सजिलो हुन्छ तर यहाँ हामीले सबैभन्दा ठूलो चाल चल्ने ग्रुप हो ग्रुप ए यहाँ विद्यार्थीको चाल चल्छ त्यही भएर तपाईहरुले एकदम होशियार भएर उत्तर लेख्नुस् एकदम चिटिको बनाएर इम्प्रेस बनाउने खालको लेख्नुस् त्यसपछि त काम तमाम है त ल सो आजलाई मैले यति नै गरे यो ग्रुप हाम्रो सकिहाल्यो अब नेक्स्ट भिडियोमा म नेक्स्ट ग्रुपको बारेमा चर्चा गर्नेछु तर तपाईहरुलाई यदि काही केही कन्फ्युजन भएको छ कि सोध्न मन लागेको छ भने यो नम्बरमा तपाईले सोध्न सक्नुहुन्छ 9849595895 यो नम्बरको भाइबर टेलिग्राम अथवा व्हाट्सएपमा तपाईले हामीलाई मेसेज गरेर क्वेशनहरु राख्न सक्नुहुन्छ भने यही नम्बरको भाइबर टेलिग्राम र व्हाट्सएपमै मेसेज गरेर तपाईले हाम्रो क्लास पनि जोइन गर्न सक्नुहुन्छ हामीले क्लास 10 एसई को कम्पल्सरी म्याथ अप्सनल म्याथ इंग्लिश साइंस लगायतका सम्पूर्ण विषयको अनलाइन क्लासहरु एकदमै सस्तो मूल्यमा ट्युसन क्लासहरु सञ्चालन गरिरहेका छौ तपाईलाई यदि जोइन गर्न मन छ भने यही नम्बरको कि त भाइबर कि त व्हाट्सएप कि त टेलिग्राममा मेसेज गर्नु होला विशेष त टेलिग्राममै मेसेज गर्न भनेर म विद्यार्थीहरुलाई अनुरोध गर्दछु किनकि हाम्रो ग्रुपहरु टेलिग्राममै छ हामीलाई पनि सजिलो हुन्छ पछि तपाईले पनि टेलिग्राम डाउनलोड गर्नै पर्ने हुन्छ त्यही भएर चाहिँ तपाईले टेलिग्राममै मेसेज गर्नु होला है र अब यस्तै यस्तै नयाँ नयाँ कन्टेन्ट नयाँ नयाँ भिडियो को साथ म उपस्थित हुने नै छु तीन दिनसम्मको लागि म कृष्ण दासलाई बिदा दिनुहोस् हस्त।